नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म यहाँलाई दशैं विशेष मसला बनाएर देखाउँछु। यसरी बनाएको मसलाले स्वाद त बढाउँछ नै, साथै यसमा एड गरिएका केही सामग्रीहरूले पचाउनको लागि पनि मद्दत गर्छ। यहाँहरूले यो मसलालाई घाममा सुकाएर पनि पिस्न सक्नुहुनेछ। म चाहिँ यसलाई प्यानमा हल्का तताएर पिस्न गइरहेको छु। यहाँहरूलाई जे गर्दा सजिलो हुन्छ त्यसै गरी बनाउनु होला। यो दशैं विशेष मसला बनाउनको लागि मैले लिएको छु जिरा, धनिया, सौंफ, अलैंची, सुकुमेल, दालचिनी, तेजपत्ता, स्टार अनिस, ल्वाङ, मरिच, त्यस्तै सुकेको अदुवा, जावित्री, timur, ज्वानो। यदि यहाँहरूलाई चाहिँ धेरै अमाउन्टमा मसला बनाउनु छ भने यहाँहरूले यो अमाउन्टलाई बढाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ इन्ग्रेडियन्ट्सहरुमा मात्र फोकस गरेको छु। यहाँहरूले के इन्ग्रेडियन्ट्सहरु राखेर मसला बनाउन सक्नुहुनेछ भनेर। अब यो मसलालाई मधुरो आँचमा चाहिँ 1-2 मिनेटसम्म तताउनु पर्छ। मसलामा एड गरिएको ज्वानो, सौंफ, टिमुरले चाहिँ पचाउनको लागि मद्दत गर्छ। यदि यहाँहरूलाई पिरो मन पर्दैन भने यो मसलालाई यत्तिकै पिस्न सक्नुहुनेछ। मैले चाहिँ यसमा यो सुकेको खुर्सानी पनि एड गरेँ। अब यो सुकेको खुर्सानीलाई पनि मसलासँगै हल्का तताउने। त्यसपछि अब यो मसलालाई एकैछिन सेलाउन दिनुपर्छ। मसला चाहिँ सेलाइसकेको छ। अब यसलाई ब्लेन्डरमा राखेर पिस्नुपर्छ। हाम्रो यो मसला चाहिँ रेडी भइसकेको छ। यो मसलाको चाहिँ एकदमै मिठो बास्ना आइरहेको छ। अब यो मसलालाई एयर टाइट कन्टेनरमा राखेर स्टोर गर्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो दशैं विशेष मसलाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।